नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। राष्ट्रपति बारे निर्णय लिने जिम्मा अध्यक्ष दाहाललाई दिने माओवादी पदाधिकारी बैठकको निर्णय। दल बाहिरबाट राष्ट्रपति बनाउनु पर्ने महासचिव गुरुङको भनाई। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पुरानै जनगणनाको आधारमा मतभार कायम गरिने, नयाँ जनगणना प्राप्त नभएको आयोगको भनाई। बालाजु घटना हुनुमा प्रहरीको कमजोरी देखिएको छानबिन समितिको ठहर। बालाजु र सोरखुट्टे वृत्तका प्रहरी प्रमुखलाई कारबाहीको सिफारिस। अध्यागमनको काम कारबाही प्रति पर्यटन मन्त्री असन्तुष्ट। त्रिभुवन विमानस्थलका समस्या समाधान गर्न नसकेको आरोप। महाशिवरात्रिमा पशुपति आएका साधु सन्तलाई दक्षिणासहित विदाई। मिथिलाको माध्यमिकी परिक्रमा आजदेखि सुरु। र विश्वकप लिग 2 मा स्कटल्याण्डसँग नामिबिया 43 रनले पराजित। स्कटल्याण्ड लिगमा 50 अङ्कको साथ शीर्ष स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी पदाधिकारी बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिबारे निर्णय गर्ने जिम्मा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले अध्यक्ष दाहाललाई नै राष्ट्रपतिबारे निर्णय लिने अधिकार दिएको हो। बैठकले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय पनि गरेको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने र त्यसको अन्तिम निर्णय प्रधानमन्त्री एवं पार्टी अध्यक्षलाई दिने निर्णय भएको जानकारी दिए। उपाध्यक्ष महराले फागुन 12 गतेसम्म राष्ट्रिय सहमति हुनेमा विश्वस्त रहेको बताए। राष्ट्रपतिको निर्वाचनको लागि 13 फागुनमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने तालिका छ। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ, जसको लागि सरकारमा रहेका र सरकार बाहिर रहेका दल आकांक्षी छन्। पुस 10 मा 7 दलीय गठबन्धनबाट सरकार बन्दा राष्ट्रपति नेकपा एमाले पाउने सहमति भएको थियो, तर पछिल्लो समय माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिमा जोड दिँदै आएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले दल विशेषको राष्ट्रपति बनाउने कुरा संविधान विपरीत भएको टिप्पणी गरेका छन्। आज माओवादी पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङले पार्टी विशेषको व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा संविधानमा नै नरहेको बताएका हुन्। महासचिव गुरुङले एमाले पार्टी विशेषलाई राष्ट्रपति दिने भन्ने कुरा पनि संविधान विपरीत नै रहेको जिकिर समेत गरे। हमारे पार्टी विशेषलाई चाहिँ राष्ट्रपति भन्ने हुन्छ कतै संविधानमा भावना छ त्यस्तो संविधानमा त्यो कुरा उल्लेख गरेको छ। कुनै दलले प्रस्ताव राख्न पाउँदैन भन्ने कुरा हुँदैन। प्रस्ताव राख्ने कुरा पो हो त। प्रस्ताव त राख्नु पर्यो नि, कुनै न कुनै दल विशेषले त राख्नु पर्यो नि त। प्रस्ताव राख्ने कुरा एउटा पाटो हो हैन, कुनै दल विशेषलाई बनाउने भन्ने कुरा अर्को कुरा हो। महासचिव गुरुङले राष्ट्रपतिको लागि कुनै दलले प्रस्ताव राख्ने कुरा स्वाभाविक भए पनि कुनै दल विशेषलाई नै राष्ट्रपति बनाउने भन्ने विषय फरक रहेको स्पष्ट पारे। राष्ट्रपति संविधानको संरक्षक भएकाले साझा व्यक्तिको रूपमा उक्त संस्थामा प्रवेश गर्नुपर्ने उनको भनाइ थियो। महासचिव गुरुङले राष्ट्रपति गठबन्धनसँग जोडिएको विषय नभएको समेत उल्लेख गरे। यसअघि भएको कटुवाल प्रकरण, संसद विघटन प्रकरण, सरकारको सिफारिस कार्यान्वयन नभएको विषय लगायतलाई हेर्दा राष्ट्रिय सहमतिको आधारमा दल बाहिरको व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्नेमा उनको जोड छ। निर्वाचन आयोगले आसन्न राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। संसद भवन नयाँ बानेश्वरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयको आज प्रमुख आयुक्त दिनेश कुमार थपलियाले उद्घाटन गरेका हुन्। कार्यालय उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले अर्को पटकदेखि आफ्नै प्रदेशबाट नै राष्ट्रपति निर्वाचनमा मतदान गर्न सक्ने गरी कानून संशोधन गर्न लागि जानकारी दिए।
नयाँ निर्वाचन कानुनको तयारीमा छौँ। सम्भवतः अब अर्को निर्वाचन प्रत्येक प्रदेशमै मतदान कार्य हुनेछ र त्यहीँबाट मतगणना गरेर त्यो नतिजा एकीकृत गरेर निर्वाचन अधिकृतको कार्यालयबाट त्यसको घोषणा चाहिँ हुने गरी हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। राष्ट्रपति निर्वाचनको लागि फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्दै प्रक्रिया सुरु हुनेछ। आयोगका अनुसार फागुन 13 गते उम्मेदवारी दर्ता, फागुन 16 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन र फागुन 25 गते मतदान हुने कार्यसूची रहेको छ। त्यस्तै उपराष्ट्रपति निर्वाचनको प्रक्रिया भने फागुन 27 गतेदेखि सुरु हुनेछ। निर्वाचनमा मतदान अधिकृतमा पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल यसअघि नै नियुक्त भइसकेका छन्। राष्ट्रपतिको लागि फागुन 25 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म मतदान हुने र मत परिणाम साँझ 7 बजेभित्र आइसक्ने आयोगले जनाएको छ। थपलियाले निर्वाचनमा कसैको बहुमत नआए 26 गते नै अर्को निर्वाचन हुने जनाए। निर्वाचनको लागि संघीय संसदका सदस्यले मतदान गर्ने एउटा र प्रदेश सभाका सदस्यले मतदान गर्ने गरी 2 वटा मतदान केन्द्र निर्धारण गरिएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताएका छन्। आज राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि उनले पुरानै जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार कायम गरिने जानकारी दिएका हुन्। प्रमुख आयुक्त थपलियाले हालैको जनगणना पछिको आधिकारिक नतिजा आयोगलाई प्राप्त नभएकाले 2068 को जनगणनालाई आधार मान्नु पर्नेको जानकारी दिए। यो मतदाताहरूको नामावली आयोगको तर्फबाट अन्तिम रूप दिनेछ र यहाँ निर्वाचन अधिकृतको कार्यालयमा पठाउनेछ। सबै प्राप्त तथ्याङ्क तपाईहरुले पनि थाहा पाइसक्नु भएको छ। जम्मा हाम्रा मतदाता भनेको 884 जना हो। निर्वाचन सम्बन्धी कानूनले लगतै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मानेर मतभार कायम गर्ने व्यवस्था गरेको छ। तर तथ्याङ्क विभागले पछिल्लो जनगणनाको परिणाम औपचारिक रूपमा सार्वजनिक नगरेकाले आयोग पुरानै मतभारलाई कायम गर्ने निष्कर्षमा पुगेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलको अध्यागमनको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। आज काठमाडौँमा पर्यटन बोर्ड गैर आवासीय नेपाली संघले गरेको छलफलमा उनले अध्यागमनले विमानस्थलका समस्या समाधान गर्न नसकेको बताएका हुन्। मन्त्री किराँतीले विमानस्थलको सर्भर डाउन हुँदा हजारौं यात्रु समस्यामा परेको भन्दै अध्यागमनले समयमा नै समाधान गर्न नसकेको आरोप लगाए। अहिले एयरपोर्टमा समस्या हो, सर्भर डाउन भएर मान्छेलाई खाली त्यसरी सब्सिडी लागेलाई अब त्यो काम अध्यागमन के को इमिग्रेसन अध्यागमनको हो। अब यो हवाई जहाज र एयरपोर्टको मन्त्री चाहिँ सुदन किराँती भएर चिन्छ अब त्यो अध्यागमनलाई छुइसक्नु छैन। मोबाइलले खुसी दिन्छ, हामीलाई पनि गर्छ, गर्नुपर्दा उता हो। मन्त्री किराँतीले अहिले मोबाइल ल्याउने व्यवस्था, 50 ग्रामसम्म सुन ल्याउन पाउने व्यवस्थामा सरकारले नीति विपरीत अध्यागमनले नियन्त्रणमा लिने काम गरेको गुनासो समेत गरे। किराँतीले काठमाडौँ उपत्यकाका साथ सम्पदा जोड्ने गरी छिट्टै बस सेवा सञ्चालन गरिने जानकारी समेत दिए। हरेक सम्पदाको सर्किट बनाएर नेपालीपनको पर्यटन विकास गर्नुपर्ने उनको जोड थियो। बालाजुमा भएको लुटपाटको घटनामा छानबिन गर्न गठित समितिले बालाजु र सोरखुट्टे वृत्तका प्रहरी प्रमुखलाई विभागीय कारबाहीको सिफारिस गरेको छ। छानबिन समितिले आज प्रतिवेदन बुझाउँदै बालाजुमा कार्यरत डीएसपी रबिन विष्ट र प्रहरी वृत्त सोरखुट्टेमा कार्यरत डीएसपी गणेश बहादुर बमलाई कारबाही गर्न सिफारिस गरेको हो। घटना हुनुमा बालाजुका दुवै प्रहरी प्रमुखको व्यवस्थापकीय भूमिका कमजोर देखिएको भन्दै विभागीय कारबाहीको सिफारिस समितिले गरेको हो। फागुन 1 गते बालाजुमा भएको लुटपाट र प्रहरीको गाडी आगजनीको घटना छानबिन गर्न प्रहरी प्रधान कार्यालयले प्रहरी नायक महानिरीक्षक डीआईजी मसाउद आलम खाँको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो।
समितिमा डीआईजी खाँडसहित उपत्यका प्रहरी कार्यालयका एसएसपी हिमालय श्रेष्ठ, जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजाल सदस्य थिए। यातायात मजदुरहरूले विभिन्न 10 बुँदे माग राख्दै आन्दोलन गरेका थिए। सो क्रममा तोडफोड, आगजनी, लुटपाट समेत भएको थियो। प्रहरीका 2वटा भ्यान जलाएको आरोपमा प्रहरीले करिब 50 जनालाई नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ। शिक्षा मन्त्रालयले विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम निजी क्षेत्रलाई दिनै नहुने जनाएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा शिक्षा मन्त्रालयका सचिव रामकृष्ण सुवेदी पुस्तक छपाईमा जनक शिक्षा सामग्री केन्द्रमाथि नै भर पर्नुको विकल्प नरहेको बताएका हुन्। उनले निजी क्षेत्रलाई सो पाठ्यपुस्तक छपाई दिन नीतिगत र कानुनी जटिलता रहेको समेत बताए। धेरै धेरै धन्यवाद छ। अब म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उहाँहरूले वितरण गर्छु, म चैत 15 सम्ममा छाप्छु भनिराख्नु भएको छ मान्यजीहरूकै अगाडि। अब ट्रस्ट गर्ने कि नगर्ने, ट्रस्ट नगर्ने हो भने हामी एक्सनमा त्यही अनुसार जानुपर्छ। ट्रस्ट गर्ने हो भने लेट देम डु, गर्न दिन पर्यो। र यदि भएन भने मानिलिउँ त्यो डेडलाइनभित्र भएन भने के गर्ने, एक्सनमा, तब मात्रै एक्सनमा जाने हो। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि समयमै विद्यालय तहको पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकारलाई दबाब दिएका थिए। भन्ने कुरा कन्फर्म छ, जाने नै त्यसको विकल्प के हुन्छ त पुस्तकको अभावमा भन्ने कुरा स्कुलमा पढाइ सञ्चालन गर्नु पनि कमसेकम विद्यार्थीले गर्नु के हो त त्यसको विकल्प भन्ने बारेमा पनि नसोच्ने, वर्षौँदेखि पुस्तक हुन्छ जान्छ भन्ने हुन्छ। हामी ती बच्चाहरूलाई पुस्तक कसरी पुर्याउने भन्ने बारेमा सोच्नु पर्यो। अरू सबै मान्यजीहरूले राख्नुभयो, पुस्तक पुग्नु पर्यो। यसलाई एक सूत्रीय कार्यक्रम बनाएर त्यसलाई समाधान गर्न के को खोजी गर्नुपर्छ त्यतापट्टि लाग्न पाए हुन्थ्यो भन्ने लाग्छ। सांसदहरूले समयमै पाठ्यपुस्तक विद्यालयहरूमा पुर्याउने कुरामा अझै कुनै सुनिश्चितता नभएको भन्दै सरकारको आलोचना समेत गरे। शैक्षिक सत्र आउन 38 दिन बाँकी रहँदा पनि विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम पूरा नभएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको ध्यान प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले पहिलो कार्यकालको अनुभवलाई आत्मसात गर्दै प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ संसदको ध्यान दिनुपर्ने बताएका हुन्। सभामुख घिमिरेले विभिन्न संवैधानिक आयोगका प्रतिवेदनहरू दर्ता गर्ने र राख्ने काम मात्रै भएकाले आयोगका कामहरूप्रति सरकार जवाबदेही हुने अवस्था सृजना गर्नुपर्ने आवश्यकता बहुमत छ भन्दैमा उनले के भने संसदप्रति उत्तरदायी नहुने, आएका समस्याहरूमाथि जवाबदेहिता नराख्ने र जवाबदेहीपूर्ण ढङ्गबाट बहस छलफलहरू गरेर कार्यान्वयन गर्ने कुरामा लाग्ने कुरामा उदासीनता रह्यो वा त्यसलाई वास्ता गरेन भने समस्याहरू मलाई लाग्छ अरू बढी आउने गर्छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले समावेशिताको बुझाइमा एकरूपता आवश्यक पर्ने बताए। भन्ने बारेमा एउटा बुझाइमा एकरूपता चाहिन्छ भन्ने अहिले हाम्रो मित्र प्राकृतिक स्रोत तथा वित्त आयोगको मान्य अध्यक्षज्यूले भनेको कुरामा वास्तवमा सही हो। यो बुझाइ फरक छ। अध्यक्ष तिमल सिन्हाले मुलुकमा बस्ने प्रत्येक व्यक्तिहरू समुदाय सबैलाई न्याय गर्न सक्ने परिकल्पना राज्यले गरेको अवस्थामा केही समुदायको मात्र प्रतिनिधित्वलाई समावेशिता भन्न नमिल्ने बताए। कार्यक्रममा विभिन्न संवैधानिक आयोगका अध्यक्षले विभिन्न आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि समन्वयात्मक भूमिका आवश्यक रहेको धारणा राखेका थिए। राष्ट्र बैंकले लघुवित्तबाट एउटै व्यक्तिले धेरै ऋण लिन नपाउने प्रावधान लागू गर्ने भएको छ। आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले एउटै व्यक्तिले धेरै लघुवित्तबाट ऋण लिएर समस्यामा परेकाले निर्देशिका मार्फत कडाई गर्ने तयारी भएको जानकारी दिएका हुन्। निर्देशक नेपालले लघुवित्त संस्थालाई लाभांश वितरणमा कडाई गरे मात्रै धेरै समस्या समाधान हुने उल्लेख गरे।
निर्देशक नेपालले लघुवित्तले ग्राहकको घरमा गएर यातना दिने र गाई वस्तु तान्ने घरमा चोको लगाइदिने काम बन्द गर्नुपर्ने उल्लेख गरे। लघुवित्त एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको गुनासो गरे। अध्यक्ष पोखरेलले नेपाल राष्ट्र बैंकले दिएको निर्देशनभित्र लघुवित्तहरू बसेर काम गर्नुपर्ने र पालना नगरे कारबाही गर्नुपर्ने उल्लेख गरे। सङ्घ लघुवित्तको समस्या समाधान गरेर जान तयार रहेको उनको भनाइ थियो। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणासहित विदाई गरेको हो। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले गरेको थियो। यो वर्ष 5000 को हाराहारीमा साधु सन्तहरू शिवरात्रिको लागि पशुपतिनाथमा आएको कोषले जनाएको छ। उहाँहरू आउनुभयो। पशुपति क्षेत्र विकास कोष र गुठी संस्थाले सम्मान गरेको सम्मानका खातिर गरिएको सांकेतिक प्रस्तुति हो यो भनेको। यो सांकेतिक कुराहरूलाई यस वर्ष हामी अब सम्पन्न गर्न लागिरहेका छौँ। सँगसँगै पशुपति विकास कोषले चाहिँ दान दक्षिणाका अलावा एउटा रुद्राक्षीको मालासहित लगाएर उहाँहरूलाई सम्मान व्यक्त गर्ने गरेका छौँ। साधु सन्तलाई वरिष्ठताको आधारमा रुद्राक्षको माला सहित 200 रुपैयाँदेखि 9002 रुपैयाँसम्म दक्षिणा प्रदान गरिएको छ। कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ। साधु सन्त विदाईका लागि गुठी संस्थानले छुट्याएको बजेटमा आधा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गरेको हो। महाशिवरात्रिमा पशुपतिनाथमा दर्शनको लागि आएका साधु सन्तलाई पशुपति राम मन्दिर, मृगस्थलीको गोरखनाथ मन्दिर, उमाकुण्ड लगायतका स्थानमा साधु सन्तलाई राखी खाने, बस्ने एवं धुनीको लागि काठको व्यवस्था गरिएको थियो। महाशिवरात्रिको लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको जनाइएको छ। मिथिला माध्यमिकी परिक्रमाको आजबाट सुरु भएको छ। 15 दिने परिक्रमाको सुरुवात जनकपुर धाममा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले गरेका हुन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् भगवान रामचन्द्रको 2 प्रमुख डोलाको नेतृत्वमा मिथिला माध्यमिकी परिक्रमा विधिवत रूपमा सुरु हुने गर्दछ। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरी मठबाट भगवान राम र जानकीको डोलासहित परिक्रमा सुरु भएको हो। परिक्रमाको पहिलो दिन जनकपुर धाम स्थित हनुमान नगरमा विश्राम गरेर परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू त्यसको भोलिपल्ट बिहान पूजापाठ गरी भारतको बिहार राज्य स्थित कल्याणेश्वरको लागि प्रस्थान गर्नेछन्। परिक्रमामा सहभागीहरू क्रमशः फूल लहरको गिरिजा स्थान हुँदै महोत्तरी, मटिहानी, जलेश्वर, मडे, ध्रुवकुण्ड, कचनखवल, पर्वता, धनुषाधाम, औरही, बिसोल हुँदै पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाको दिन जनकपुर धाम फर्कने गर्दछन्। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्दछन्। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास रहिआएको छ। र यसपालि अझ भव्यताका साथ हामीले यो गरिरहेको छौँ। यहाँहरूले हेर्नुभयो, अब यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यति ठुलो मास 15 दिनसम्म यात्रा गर्ने यो विश्वको पहिलो पदयात्रा हो। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी, भजन कीर्तन पनि गर्दछन्। परिक्रमा यस वर्ष फागुन 23 गतेसम्म अर्थात् 15 दिनसम्म चल्नेछ। मिथिला माध्यमिकी परिक्रमामा नेपाल र भारतका विभिन्न स्थानका हजारौं साधु सन्त एवं श्रद्धालुहरूको सहभागिता रहने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
मानव अधिकार कर्मी वामपन्थी बुद्धिजीवी तथा अन्तरिम सरकारको स्वास्थ्य मन्त्री मथुरा प्रसाद श्रेष्ठको निधन भएको छ। 88 वर्षीय श्रेष्ठको आज बिहान काठमाडौँ स्थित अन्नपूर्ण अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनी लामो समयदेखि दम र छाती रोगको संक्रमणको उपचारमा रहेका थिए। वामपन्थी बुद्धिजीवी श्रेष्ठले चिकित्सकले समुदायमै गरेर उपचार गर्नुपर्छ भन्ने मान्यतालाई अघि बढाएका थिए। उनले राजनीतिक परिवर्तनको कारण चिकित्सकहरूलाई आन्दोलनमा ल्याउन उनको नेतृत्वदायी भूमिका खेलेका थिए। 2046मा प्रजातन्त्रको पुनर्बहाली भएपछि बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारमा उनी नागरिक समाजको तर्फबाट स्वास्थ्य मन्त्री बनेका थिए। उनका 6 छोरा र 1 छोरी छन्। श्रेष्ठको मंगलबार पशुपति आर्यघाटमा दाह संस्कार गरिने परिवारले जनाएको छ। खाना पकाउने ग्यास लिक हुँदा भएको आगलागीमा परेर गम्भीर घाइते भएका नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। भारतको मुम्बई स्थित नेशनल वन सेन्टरमा उपचारार्थ भण्डारीलाई आज बिहान भेन्टिलेटरबाट हटाइएको हो। उपचारको नेतृत्व गरिरहेका डाक्टर मुकेश मिश्राका अनुसार आजदेखि भण्डारीलाई प्राकृतिक रूपमा नै श्वास प्रश्वासको परीक्षणमा लैजान सुरु गरिएको छ। भण्डारीलाई शुक्रबारदेखि नै नली मार्फत खाना खुवाउन सुरु गरिसकिएको छ। अनुहारमा डढेको कालो छाला झरी नयाँ पलाउन सुरु भएको चिकित्सकले बताएका छन्। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानुन व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको 49औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। उनीहरूले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको बताए। परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका कसैको पनि आश त्रास र भयबाट मुक्त भएर कार्य सम्पादन गर्नुपर्ने अवस्थामा प्रधान न्यायाधीशको पद लामो समयसम्म रिक्त रहेको कारणले प्रधान न्यायाधीशले स्वतन्त्र न्यायपालिकाको भावना अनुरूप कार्य गर्न नसक्ने परिस्थितिको सृजना हुन जान्छ। नेपालको सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीश अस्थायी रूपमा राख्ने संविधान विरुद्धको काम अहिले लामो समयदेखि भइरहेको छ। प्रधान न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर पर्ने साथै न्यायपालिका कार्यपालिका र व्यवस्थापिका प्रति परनिर्भर हुने अवस्था आउने कानुन व्यवसायीको भनाइ छ। कायम मुकायम छोटो समयको लागि परिकल्पना गरिएको पद भएको कानुन व्यवसायीको भनाइ छ। वास्तवमा यो कस्तो भने कायम मुकायम भनेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नहुँदाखेरि छोटो समयको लागि परिकल्पना गरिएको एउटा पद हो। तर यहाँ कस्तो देखियो भने नि त्यो कायम मुकायम प्रधान न्यायाधीशलाई कन्फर्म गर्नेतर्फ अर्थात् कन्फर्म प्रधान न्यायाधीश बनाएर अदालत चलाउनेतर्फ चासो भएको देखिएन। सर्वोच्च अदालत 1 वर्षभन्दा बढी लामो समयदेखि नेतृत्वविहीन जस्तै छ। कामु प्रधान न्यायाधीशको भरमा यति लामो समयसम्म सर्वोच्च अदालत रहिरहनु कुनै पनि हालतमा उचित होइन। प्रधान न्यायाधीश नियुक्त हुन नसक्नु राजनीतिक दलहरूको अकर्मण्यता भएको आरोप समेत कानुन व्यवसायीले लगाएका छन्। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया यथाशीघ्र अगाडि बढाउन उनीहरूको माग छ। बाँकेको गाभर क्षेत्र नेपालका 100 गन्तव्यभित्र पर्दछ। वरिपरि डाँडा र बीचमा रमणीय दृश्यले त्यहाँ पुग्ने जो कोही पनि रम्ने गरेका छन्। सँगै रहेको रारा रानी सामुदायिक वन क्षेत्रको पारिजात बगान पर्यटकको लागि अर्को आकर्षण थपिने भएको छ। बाँकेको बैजनाथ स्थित गाभर क्षेत्रको च्यापमा रहेको रारा रानी वन क्षेत्रको जंगलमा प्राकृतिक पारिजातका फूलको संरक्षण अभियानमा स्थानीय जुटेका छन्। बैजनाथ गाउँपालिका वडा नम्बर 1 सुर्खेत रोड भन्दा करिब 150 मिटर उत्तर रहेको च्यामको मध्यवर्ती क्षेत्रमा पारिजात बगानको संरक्षण गर्दै सो ठाउँलाई मानसरोवरको पूरक धामको रूपमा विकसित गर्न स्थानीय जुटेका हुन्। यस ठाउँमा शिव भगवानको मूर्ति स्थापनाका साथै ध्यान केन्द्रको रूपमा विकास गर्ने योजना छ। जम्मा लगभग 150 मिटरको
उत्तरतिर रहेको ठाउँमा एकदम अग्लो ठाउँमा स्वच्छ वातावरण र हरियाली भएको ठाउँ भएको हुनाले यसलाई हामीले संरक्षण र प्रवर्धन गर्न केही सकिन्छ कि भन्ने हिसाबले यसलाई संरक्षण गर्नुपर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। पारिजात फूलको धार्मिक महत्त्व थाहा पाएसँगै स्थानीयले संरक्षणका लागि पहल थालेका हुन्। उनीहरूले उक्त ठाउँमा खुला ध्यान केन्द्र बनाउने र पारिजातको बगानलाई धार्मिक तथा पर्यटकीय दृष्टिकोणले जोड्दै आकर्षणको केन्द्र बनाउन लागेको बताउँछन्। मानसरोवर आउने पर्यटकहरूका लागि पहिला चाहिँ यो पारिजात बगानमा चाहिँ उहाँहरू पारिजातको दर्शन गर्नुहुन्छ र पारिजातको चाहिँ फुल लिएर चाहिँ मानसरोवर स्मारकमा गएर पूजा गर्नुहुन्छ। त्यसका लागि चाहिँ हामी यो तयारीको अवस्थामा छौँ र यसलाई हामी पूर्वधामको रूपमा चाहिँ स्थापित गर्ने हाम्रो उद्देश्य रहेको छ। महत्त्व थाहा पाइसकेदेखि हामीले गाउँ गाउँमा प्रचार गर्छौँ। अब होइन यो फुल यति रहेछ, यति सौन्दर्य फुल रहेछ भन्छौँ, हामीले गाउँ गाउँमा प्रचार गर्छौँ। थाहा हामी त पाइसक्यौँ, थाहा नपाएको दिदीबहिनीहरूलाई पनि हामीले यो फुललाई काट्नुहुन्न, यसले अहिले भन्दा पनि यो जन्ममा भन्दा पनि अब अर्को जन्ममा हामीलाई पाप लाग्दो रहेछ होइन। धार्मिक पर्यटन हबका रूपमा विकास गर्ने उद्देश्यले उनीहरूले शिवरात्रिको अवसरमा रुद्रपाठ र 1008 हवन गर्नुका साथै पारिजात उत्सव मनाएका छन्। धार्मिक महत्त्व र औषधीय गुण रहेको पारिजातको संरक्षण अभियानले पर्यटक आवागमनमा थप टेवा पुग्ने विश्वास लिएको छ। बाँकेबाट दुर्गा रोकाएको रिपोर्ट। शेयर बजार परिसूचक नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। आज नेप्से 23.60 अङ्क घटेर 2046.81 अङ्कमा कायम भएको हो। आज कारोबार रकम पनि घटेको छ। 38,415 कारोबार मार्फत 60,91,353 किता शेयरको आज 1 अर्ब 94 करोडको कारोबार भएको छ। आज 32 कम्पनीको मूल्य बढ्दा 177 को घटेको छ। 7 कम्पनीको मूल्य स्थिर रहेको छ। कारोबार रकमको आधारमा हिमालयन डिस्टिलरी, साल ट्रेडिङ, जीवन विकास लघुवित्त, एनआईसी एसिया बैंक र सानिमा बैंक क्रमशः अगाडि रहे। राप्ती हाइड्रोको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। जीवन विकास लघुवित्तको सबैभन्दा धेरै 9.5% घटेको छ। उपकार लघुवित्तको 7 र हिमालयन डिस्टिलरीको 5% मूल्य घटेको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये म्युचुअल फन्ड बाहेक सबै उपसमूह राताम्य बनेका छन्। नेपाल सुनचाँदी व्यवसायीहरूले सुन आयातमा लगाइएको कोटा सिस्टम हटाउन माग गरेको छ। आज नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले संयुक्त पत्रकार सम्मेलन गरी सुन आयातमा लगाइएको कोटा सिस्टम हटाउन सरकारको ध्यानकर्षण गराएको हो। सुन आयातको कोटा सिस्टमको कारण बजारमा सुनको माग बढी भए पनि माग अनुसार बिक्री वितरण गर्न नपाइएको व्यवसायीको भनाइ छ। बजारको चाहिँ माग अनुसार कम भएको बेलामा कमै मात्रै इम्पोर्ट गर्ने बजारको माग अनुसार र बढी भएको बेलामा त्यो अनुपातमा चाहिँ सप्लाई हुन सक्ने किसिमले आपूर्तिको व्यवस्था भयो भने त्यसले बजारलाई चाहिँ अहिले भएको जुन किसिमको यो अवैध धन्दा र कारोबारको कुराहरू, तस्करीको कुराहरू, कालोबजारीको कुराहरू, यो सबै कुराहरू चाहिँ त्यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ। महासंघले कोटा सिस्टम क्षणिक समयको लागि हुने भए पनि सरकारले अहिलेसम्म कोटा प्रणाली नै राखिराख्नुले सुन तस्करी गरी ल्याउने क्रम बढेको जनाएको छ। बजारमा सिजनको समयमा 40 किलोको हाराहारीमा माग आए पनि 10 किलो मात्रै सुन आयात भइरहेको महासंघको दाबी छ। विगत 13 वर्षदेखि लागू हुँदै आएको राष्ट्र बैंकको परिपत्र र एकाधिकार व्यवस्थाको समीक्षाको माग पनि व्यवसायीले गरेका छन्। बैंकहरूले ज्याजती गरेको भन्दै सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरूले पनि आन्दोलन गरेका छन्। सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरू मिलेर बैंकहरूले चर्को ब्याज दर लिएको भन्दै आन्दोलन स्वरूप बैंक तथा वित्तीय संस्थाहरूको ज्याजती विरुद्ध अन्तर्क्रिया गरेका हुन्। अन्तर्क्रियामा सिन्धु पर्यटन व्यवसायी संघका अध्यक्ष नारायण श्रेष्ठले बैंक वित्तीय संस्थाहरूले गरेका क्रियाकलाप सधैँ अघि बढ्ने हो भने व्यवसायीहरू संगठित भएर देशभर नै आन्दोलन गर्नुपर्ने अवस्था आउने बताए। हामीले संगठित भएर व्यावसायिक संगठित भएर द्वन्द्वात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो चाहिँ बैंक वित्तीय संस्था र राष्ट्र बैंकले चाहिँ हेक्का
पुर्याउनै पर्छ। यदि त्यो पुगेन भने देश पनि द्वन्द्वमा फस्छ र व्यावसायिक परिस्थिति नाजुक भएर जान्छ र देश श्रीलङ्कातिर जान बाध्य हुन्छ। अन्तर्क्रियामा सहभागी अन्य वक्ताहरूले कानुनका त्रुटिहरू सच्याएर अघि बढ्नुपर्ने बताए। उनीहरूले देशमै केही गर्छु भनेर लाग्ने व्यवसायीहरूलाई व्यवसाय मैत्री वातावरण सिर्जना गर्न सरकारले नसकेको आरोप समेत उनीहरूको छ। भारतीय बुद्धिजीवी एसटी मुनिले नेपालमा राष्ट्रपतिको उम्मेद्वारमा 4 जनाको नाम सुझाएका छन् र नेपालका राजनीतिक दलहरूले राष्ट्रपति उम्मेद्वार चयनमा छलफल चलाइरहँदा सामाजिक सञ्जाल ट्विटर मार्फत मुनिले 4 जनाको नाम सुझाएका हुन्। मुनिले देवेन्द्र राज पाण्डे, प्राध्यापक लोकराज बराल, दमननाथ ढुङ्गाना र अनुराधा कोइरालाको नाम लिएका हुन्। उनले नेपालमा सर्वसम्मतिबाट नयाँ राष्ट्रपतिको माग जायज रहेको उल्लेख गरेका छन्। फागुन 25 गते राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिको उम्मेद्वार राष्ट्रिय सहमतिको आधारमा हुनुपर्ने बताउँदै आएका छन्। नेपाली कांग्रेसले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर राष्ट्रपतिमा कांग्रेसलाई सघाउनु पर्ने बताउँदै आएको छ। भारत सरकारले 200 वटा मृगौला डायलाइसिस मेसिन नेपाल सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक समारोहका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले मेसिन हस्तान्तरण गरेका हुन्। समारोहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरीले भारतले गरेको मानवीय सहयोग नेपाल राष्ट्र र नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख गरे। यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो। 132 वटा करिब करिब हेल्थ पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति महिमज्यू मार्फत सबै भारतीय सरकार भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। नेपालको लागि भारतीय राजदूत श्रीवास्तवले नेपाली जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याउने गरी नेपाललाई मेसिन हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताए। उनले नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा पनि भारतले सक्दो सहयोग गर्ने बताए। हमारी उम्मीद ये भी है कि ये मशीनें नेपाल सरकार का जो स्वास्थ्य का इंफ्रास्ट्रक्चर है या पूर्वाधार है उसको और बढ़ाने में मदद करेंगी। भारत न सिर्फ एक छिमेकी मित्र है पर एक ट्रस्टेड डेवलपमेंटल पार्टनर है नेपाल का। भारतले कोरोना संकटको बेला मात्र पनि 132 वटा हेल्थ पोस्ट निर्माणमा आर्थिक सहयोग तथा कोभिड भ्याक्सिन सहितका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो। रातो राम्रो गुलियो मिठो भन्ने नेपाली उखान नै छ। रूपन्देहीमा गुलियो मिठाईको व्यापार मेलामा राखिएको छ। मेलामा विभिन्न प्रकारको मिठाईको खपत हुन्छ नै स्थानीय उत्पादनको सामग्रीले पनि बजार पाएको छ। शिवरात्रिका अवसरमा रूपन्देहीको नरैनापुरमा एक साता लाग्ने मेलामा स्थानीय उत्पादनसँगै मिठाई, माटाका भाँडा र बाहिरको राम्रो व्यापार हुने गर्दछ। यहाँ रहेको नरेश्वर शिव मन्दिरहरूमा दर्शनार्थीहरूको भिडभाडसँगै मन्दिर परिसरमा लाग्ने एक हप्ते मेलामा स्थानीय उत्पादनसँगै मिठाई, उखु, बाहिरको राम्रो व्यापार हुन्छ। यो मेला मिठाईको लागि निकै प्रसिद्ध छ। तमाम आइटम है, लड्डू जैसे क्रीम जैसा हो जाएगा उस बड़ी हो जाएगा 10, 2 लाख, 3 लाख, 4 लाख जो हो जाएगा। यहाँ दर्शन गर्न र मेला हेर्न रूपन्देहीका स्थानीय तथा छिमेकी जिल्ला पाल्पा, नवलपरासी, कपिलवस्तु र भारतीय सीमा क्षेत्रबाट पनि आउने गर्दछन्। यहाँ स्थानीयले उत्पादन गरेका माटाका भाँडा, मिठाई लगायतको राम्रो व्यापार हुने स्थानीयको भनाइ छ। यहाँ कल के आपके मेन महत्व अब जैसे मट के भाँडा, माटाको भुड्काहरू, माटिया भुड्की, डगरी अनि बयर यहाँ मेन महत्व हो। मिठाई बा खडा उखु यहाँ मेन महत्व हो। शिवरात्रिको अवसरमा यहाँ लागेको एक हप्ते मेलामा 2 दर्जन बढी अस्थायी मिठाई पसल रहेका छन्। यो मेलामा विगत 50 वर्षदेखि मिठाईको पसल थाप्दै आएको पुस्ता नै छ।
स्थानीयहरूले यहाँबाट मिठाई लगेर महिनौं दिनसम्म आफूले खाने र पाहुनालाई दिने गर्दछन्। बढी यही तपाईँको छेनाहरू छ, मनसुर छ, लड्डुहरू छ, यही सब मिठाई छ, यही बिक्री हुन्छ। अहिले त्यही हो, 1-1.5 लाख जतिको। कति चिनी, कति बोरा जान्छ चिनी तपाईँको? बोरा तपाईँको 20-25 साल भइसक्यो। 20-25 साल। यो नरेनापुरमा कुन मिठाई बढी बिक्छ यहाँ? यहाँ त मन्सुरी धेरै बिक्छ, खण्डुले धेरै बिक्छ, बालुसाईहरू यही सबै धेरै बिक्छ। यहाँ एक दिनमै 50,000 60,000 दुकानदारी हुन्छ यहाँको। तर मेलामा पाइने मिठाईको गुणस्तरीयता ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। मूल्यमा पनि एकरूपता नभएको उपभोक्ताको गुनासो छ। फागुन 6 गतेबाट सुरु भएको यहाँको शिवरात्रि मेला 13 गते सकिनेछ। यहाँ मनसुर मिठाई अत्यधिक बिक्री हुने यहाँका विक्रेताहरूले बताउँछन्। एभिन्यूज खबरका लागि रमा ऋषिका साथ दामोदर खनाल, नरेनापुर, रूपन्देही। सडक बत्तीले रातको समयमा हुने सुरक्षा खतरालाई जोगाउने गर्दछ, तर कोहलपुर 13 मा सडक बत्ती बिग्रिएको 1 वर्ष भइसक्यो, बनाउने कुनै सुर सार्ने छैन। समयमै मर्मत र बत्ती जडान नहुँदा असुरक्षा बढेको छ भने जथाभावी लत्रिएका तारले जोखिम पनि उत्तिकै छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैया जाने बाटोमा सडक बत्ती बिग्रेको 1 वर्ष हुँदा समेत मर्मत हुन नसक्दा स्थानीयवासीहरूलाई शास्ति हुँदै आएको छ। कोहलपुर नगरपालिका 12 को कालिका मन्दिरदेखि करिब 1 किलोमिटरसम्म सडक बत्ती जडान भए पनि हाल 1 वर्षदेखि बिग्रेको अवस्थामा छ। भरैया गाउँ बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्दछ। साँझ र बिहानको समयमा भरैया गाउँबाट विद्यार्थी तथा स्थानीयवासीहरू दैनिक नजिकैको बजार कोहलपुर आउनुपर्ने बाध्यता रहेको छ। सडक बत्ती नहुँदा समस्या भएको र असुरक्षित हुनु परेको बताउँछन्। त्यहाँ पोलहरू पनि ल्याइयो, बिजुली त्यो विद्युत तार पनि टाङ्गियो, बल्ब पनि लगाइयो, अनि बत्ती सञ्चालन भएन। यो के कारणले भएन अहिलेसम्म यो यत्तिकै अन्धकार नै भयो। यतातिर चाहिँ बजेटको पनि दुरुपयोग चाहिँ अब देखिने भयो। उतातिर चाहिँ यहाँको उपभोक्ताहरूले सहज चाहिँ वातावरण चाहिँ सहज महसुस गर्न पनि पाएन। पहिले राखिएका बत्ती फुटेका छन् भने बिजुलीको तार समेत तल झुन्डिएको हुँदा जोखिम समेत रहेको स्थानीयवासी बताउँछन्। विगत 3 वर्षदेखि बाघको जोखिम भएपछि रात्रिकालीन आवत जावतको लागि सहज होस् भनेर सडक बत्ती जडान गर्ने काम भएको थियो, तर अहिले काम नगर्दा वन्यजन्तुको पनि डर भएको स्थानीयको भनाइ छ। भगा बल्ल वर्ष फुटालेर केटाले केही पनि छैन, त्यो खिया लाएर पोलहरू आफै ढल्न लाहान्, तार त्यस्तै तल लत्रिन लाहा। अब जङ्गलको बाटो छ, निकुञ्ज लाहा, अब जनावरको डर हुन्छ हामीलाई पनि। अब बत्ती भइदियो भने रात बिरातमा अब जतिखेर हिँड्दा पनि मान्छेलाई ढुक्क हुन्थ्यो नि त। सडक बत्ती प्रयोग बापतको शुल्क कसले तिर्ने भन्नेमा विवाद हुँदा वडाले बेहोर्ने सहमति भए पनि बिजुली कहिले बल्ला भन्ने प्रतीक्षामा स्थानीय छन्। स्थानीयको सुरक्षा र सहजताका लागि वडाले सहयोगी भूमिका खेल्ने जनप्रतिनिधि बताउँछन्। 1-1.5 महिनाभित्रमा हामीले चाहिँ बजेट पनि छुट्याइसकेका छ। त्यो उक्त बजेटबाट हामीले टुटफुट भएको बत्ती हटाई नयाँ एक प्रकारको कसैले गोली गुत्ता हान्दा पनि नफुट्ने खालको बत्तीमा बाहिरबाट एक प्रकारको फलामले जेलिएको कभर राखेर चाहिँ त्यसलाई बलियो ढङ्गले बत्ती बाल्ने जमनको गर्दैछौँ। बिजुलीको पोल विस्तार भएको लामो समयसम्म पनि सडकको दुईतर्फी बत्ती प्रयोगमा आएको छैन। नागरिकहरूको सुरक्षा गर्नु पहिलो कर्तव्य राज्यको हो। स्थानीय तहमा नयाँ जनप्रतिनिधि चुनिएर आए पनि सामान्य विषयमा पनि चासो दिन छाडिएको स्थानीयको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। सन् 2022 पृथ्वीको सतहको औसत तापक्रमका दृष्टिमा 5औं तातो वर्ष भएको बताएको छ। बढ्दो तापक्रमको यो प्रविधि डरलाग्दो भएको र यसले पृथ्वीमा नराम्रो असर पर्ने विज्ञहरूको भनाइ छ।
अमेरिकी अन्तरिक्ष निकाय नासाले सन् 2022 पृथ्वीको सतहको औसत तापक्रमका दृष्टिमा 5औं तातो वर्ष भएको बताएको छ। तापक्रमको रेकर्ड राख्न थालिएको सन् 1880 यता गत 9 वर्ष सबैभन्दा तातो रहेको हो। पृथ्वीको तापक्रम वृद्धिको प्रवृत्तिलाई निरन्तरता दिँदै सन् 2022 को विश्वव्यापी तापमान 19औं शताब्दीको औसत भन्दा 1.6 डिग्री फरेनहाइट वा 0.89 डिग्री सेल्सियस भन्दा बढी रहेको अध्ययनले जनाएको छ। तापमानको यो प्रवृत्ति डरलाग्दो रहेको प्रतिक्रिया नासाका प्रशासक बिल नेल्सनले दिएका छन्। बढ्दो तापमानको नराम्रो असर पृथ्वीमा देख्न सुरु भइसकेको छ। पछिल्लो समय नराम्रो डढेलो तीव्र रूपमा बढिरहेको छ। आधी बेहेरीहरू पहिले भन्दा बलिया हुँदैछन्। खडेरीको विनाशलीला बढिरहेको छ भने समूह सतह बढिरहेका छन्। मानव गतिविधिहरूले वायुमण्डलमा ठूलो परिमाणमा हरितगृह ग्यासहरूको उत्सर्जन गरिरहनु तापमान वृद्धिको प्रवृत्तिका लागि जिम्मेवार देखिएको छ। हरितगृह ग्यासको मानव उत्सर्जन सन् 2022 मा कोभिड-19 महामारीका कारण अल्पकालीन गिरावट भए पनि अहिले पहिलेकै स्तरमा फर्किएको अध्ययनले जनाएको छ। हालैमा नासा र अन्य अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले सन् 2022 मा कार्बन डाइअक्साइडको उत्सर्जन उच्च स्तरमा रहेको भनी निर्धारण गरेको अध्ययनले बताएको छ। नासाले गत वर्ष अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पठाएको अर्थ सर्फेस मिनरल डस्ट सोर्स इन्भेस्टिगेसन उपकरण प्रयोग गरेर अर्को शक्तिशाली हरितगृह ग्यास मिथेनका केही उच्च उत्सर्जनकर्ता पनि पहिचान गरेको अध्ययनले जनाएको छ। गत वर्षको अमेरिकन जियोफिजिकल युनियनको वार्षिक बैठकमा प्रस्तुत GISS अनुसन्धानका साथै अन्य छुट्टै अध्ययन अनुसार पनि आर्कटिक क्षेत्रले तापमान वृद्धिको सबैभन्दा बलियो प्रवृत्तिको अनुभव जारी राखेको छ, जुन विश्वव्यापी औसतको करिब 4 गुणा बढी छ। जलवायु परिवर्तनले वर्षा र उष्ण क्षेत्रीय आँधीलाई तीव्र बनाएको छ, खडेरीको गम्भीरतालाई गहिरो बनाएको छ भने आँधी बेहेरीको प्रभाव बढाएको छ। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। काठमाडौँमा जारी आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज अन्तर्गत सोमबार भएको खेलमा स्कटल्यान्डले नामिबियालाई पराजित गरेको छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नामिबिया 43 रनले पराजित भएको हो। स्कटल्यान्डले दिएको 222 रनको लक्ष्य पछ्याएको नामिबिया 38.4 ओभरमा 178 रनमा अल आउट भयो। नामिबियाको लागि लोहारेन्सले 52 रनको अर्धशतकीय इनिङ खेले। कप्तान ग्रेहार्ड इरासमले 43 रन तथा जेन ग्रिनले 25 रन बनाए। स्कटल्यान्डका लागि मार्क वाटले 4 तथा माइकल लिक्सले 3 विकेट लिए। ब्रान्डन म्याकमुलानले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 48.4 ओभरमा अल आउट हुँदै 221 रन बनाएको थियो। स्कटल्यान्डको लागि क्रिस्टोफर म्याकब्रिडले 47 रन बनाए। टमस म्याकिन्टोसले 34 तथा कप्तान रिची बेरिङटनले 32 रन बनाए। 7 टोली सहभागी विश्वकप लिग 2 मा स्कटल्यान्ड 35 खेलमा 24 मा जित र 9 मा हारको साथ 50 अङ्कको साथ शीर्ष स्थानमा छ। नामिबिया 34 खेलमा 18 मा जित र 15 मा हारका साथ 37 अङ्कको साथ तेस्रो स्थानमा छ। यसैबीच विश्वकप लिग 2 उपाधि विजेता स्कटल्यान्डले च्याम्पियन ट्रफी मंगलबार नेपालमै पाउने भएको छ। आईसीसीले च्याम्पियन स्कटल्यान्डलाई मंगलबार नेपालमा नै ट्रफी दिने नेपाल क्रिकेट संघले जानकारी दिएको हो। क्यानका अनुसार आईसीसीका एक प्रतिनिधि सो ट्रफीका साथ नेपाल आउनेछन्। ट्रफी नेपाल संघको खेलपछि स्कटल्यान्डलाई प्रदान गरिनेछ। उच्च अदालतको आदेश विरुद्ध क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गराएका छन्। उच्च अदालतको आदेश विरुद्ध सन्दीपले सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गराएका हुन्। सन्दीपलाई उच्च अदालतले धरौटीमा रिहा गरे पनि देश छोडेर बाहिर जान प्रतिबन्ध लगाएको छ। सन्दीपको पुनरावेदन निवेदनको पेशी फागुन 12 गतेलाई तोकिएको छ। उच्च अदालतको आदेशको कारण सन्दीप दुबईमा आयोजनामा श्रृङ्खला
मा सहभागी हुन नपाउने भएपछि सन्दीपले राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय खेल खेल्न पाउनुपर्ने माग गर्दै पुनरावेदन निवेदन दिएका हुन्। नेपाली टोली आगामी 13 गते दुबई जाँदैछ। सर्वोच्च अदालतले सन्दीपको पक्षमा आदेश दिएमा सन्दीप पनि टोलीसँगै दुबई जान पाउनेछन्। अब पालो खास खबरको। सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडान आज करिब 2 घण्टा प्रभावित भएको छ। दिउँसो 12:15 बजेदेखि अवरुद्ध भएको सेवा 2:30 बजेपछि मात्रै सुचारू भएको हो। इन्टरनेटमा समस्या आएको कारण आज दिउँसो यात्रु सेवा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गुण एयरलाइन्सको विमानहरूको उडान रोक्ने निर्णय गरेको छ। गुणका 7वटै विमानले आजदेखि नै उडान भर्न नपाएका हुन्। कर्मचारीलाई तलब समेत दिन नसकेकाले हवाई सुरक्षा पक्षमा प्रभाव पर्ने जोखिम रहेको ठहर गर्दै गुणका विमानहरूलाई उड्न नदिने निर्णय प्राधिकरणले गरेको हो। कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्राको लागि थप खोप आज नेपाल आइपुगेको छ। भ्याक्सिन र खोपको लागि ग्लोबल एलायन्स गाविले कोभ्याक्स मार्फत उपलब्ध गराएको 3,45,600 मात्रा खोप काठमाडौँ आएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व स्वास्थ्य मन्त्री बुद्धिजीवी एवं अधिकार कर्मी डाक्टर मथुरा प्रसाद श्रेष्ठको असामयिक निधनप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले श्रेष्ठको निधनप्रति दुःख व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुई पार्टी अध्यक्षबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिका विविध विषयमा कुराकानी भएको बताइएको छ। राष्ट्रपति निर्वाचनका सम्बन्धमा सत्ता साझेदार दुई दलका नेताबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल बीच आज बिहान भेट भएको हो। माओवादी राष्ट्रपति कांग्रेसलाई दिन सकारात्मक भएपछि एमाले नेता छलफलको लागि पुगेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले सुदूरपश्चिममा प्रदेश सरकार 5 वर्ष नै निरन्तर चल्ने बताएका छन्। आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकारसँगको भेटघाटमा उनले केही दिनमै विश्वासको मत लिने बताएका हुन्। अहिलेको अवस्थामा कुनै पनि दलले र जनताले निर्वाचनमा जान नचाहेको उनको भनाइ छ। अब पालो एबी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रह्यो। आज राति प्रदेश 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहनेछ। साथै प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।